के भयो तपाईलाई? के भयो यस्तो धत्तेरिका? मैले त पहिले भने हो नि मार्बलको पाइप राख्नुस् भनेर। उस्तै हो, 50 वर्ष ठीक छ भन्थे। भनाई र गराईमा फरक पर्छ। मार्बल फ्लोगार्ड सीपीवीसी प्रयोग गरेको भए यस्तो समस्या आउने नै थिएन। उस्तै हो रे, बुझ्नुभयो त? सस्तोको नतिजा कमसलको भतिजा। 5 दशक भन्दा बढीको इतिहास बोकेको अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित शुद्ध तारा गुणस्तरको लागि NSF अमेरिकाद्वारा प्रमाणित नेपालको एकमात्र ब्रान्ड हो र यसले राख्दछ तपाईँको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। जडान गरिसकेपछि प्रेसर टेस्ट गर्न नभुल्नुहोला। मार्बल फ्लोगार्ड सीपीवीसी पाइप्स एन्ड फिटिङ्स, सुरक्षा घरको साथ जीवनभरको।